झापामा नेकपा एमाले कसैसँग पनि गठबन्धन नगर्ने 5 निर्वाचन क्षेत्रबाट उम्मेदवार सिफारिस। महेश बस्नेतसँग भिन्न माओवादीले पठायो वाइसिलका इन्चार्ज। रूपन्देही 1बाट भूषालको नाम रोक्ने प्रयास। प्रधानमन्त्रीको दौडमा कहाँ चुके ऋषि कटेल। नागरिकता विधेयक प्रमाणीकरणका लागि फेरि पुग्यो राष्ट्रपति निवासमा। के राष्ट्रपतिले प्रमाणीकरण गर्निन् त? उता पर्चनल दिएका छन् यस्तो धम्की, यदि प्रमाणीकरण नगरे मुद्दा हाल्छु। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बागलुङ 2बाट पनि सिफारिस। बागलुङमा पनि आयो प्रचण्डको नाम। सिट बाँडफाँड कार्यदलले तयार पार्यो 165 निर्वाचन क्षेत्रकै प्रतिवेदन। गठबन्धनको सिट बाँडफाँड कार्यदलले आज प्रतिवेदनलाई अन्तिम रूप दिने। केपी ओलीले राजवादीसँग गरेको गठबन्धन लोकतन्त्र विरुद्ध छ। डा बाबुराम भट्टराई चुनावी तालमेल र सिट बाँडफाँड मङ्गलबारसम्म टुङ्गिने, यानि कि आज जिम्मेवारी टुङ्गाउने गरी सकियो हिजो बसेको सत्तारूढ गठबन्धनको बैठक। उपचारका क्रममा बालकको मृत्यु भएपछि चन्द्रपुर अस्पतालमा तोडफोड मचियो हङ्गामा। क्याम्पसका 2वटा बस तोडफोड, नजिकै चेतावनी पत्र भेटियो। कपिलवस्तुको बाढगमनमा घट्यो यस्तो घटना। नयाँ बस पार्कको मित्रनगरमा काठमाडौँ महानगरले चलायो डोजर। रौतहटमा करेन्ट लागेर एक बालकको ज्यान गयो। जबरजस्ती करडी गरेको आरोपमा 13 वर्षपछि अपराधी पक्राउ। अस्पताल भवन अलपत्र पार्ने निर्माण व्यवसायीको तस्बिर टाँसेर विरोध प्रदर्शन। गुल्मीमा डेङ्गुको आतंक बढ्न थाले, डेङ्गु संक्रमित। 60 वर्षीय वृद्धालाई जबरजस्ती बलात्कार गरेको आरोपमा 1 जना युवक पक्राउ। यसरी गरेका थिए बलात्कार, कोही नभएको मौका छोपी बलात्कार गरेको खुलासा। नेपाली बजारमा ग्यासको मूल्य फेरि बढ्यो। पेट्रोल र डिजेल मटिरियलको मूल्य पनि भारतले फेरि घटाएर पठायो। कति पुग्यो डिजेल पेट्रोलको मूल्य? यसबारे सम्पूर्ण जानकारी। नेपालमा किन घट्दैन डिजेल पेट्रोलको मूल्य? सल्यानमा ट्रकले किचेर ट्रक धनीकी 3 वर्षीय छोरीको ज्यान गयो। शैक्षिक सत्र सुरु भएको 4 महिना बित्यो, पाएनन् विद्यार्थीले अहिलेसम्म पुस्तक। भारतीय सेना प्रमुख पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथीको प्रदान गरिन् राष्ट्रपति भण्डारीले। रुकुम पश्चिममा 5 वर्षमा 800 गर्भवतीको शल्यक्रिया। मकवानपुरमा जापानी इन्फेलाइटिस संक्रमणबाट 3 जनाको मृत्यु। लगातार परेको भारी वर्षाका कारण विभिन्न क्षेत्रहरू बाढीले प्रभावित। 100 घर परिवार विस्थापित। दाङमा बदलको आक्रमणबाट 1 जना गम्भीर घाइते। सर्पले डसेर छोरीको ज्यान गयो, आमा भने सिकिस्त। 4 दिनपछि फेला पर्यो नदीमा बगेकी बालिकाको शव। र नायक तथा अभिनेता पल शाहबारे आयो निकै ठुलो खबर। तनहुँ कारागारबाट आज पल शाह छोड्दै। आज पल शाहको पेशी तकियो। कति बजी छोड्दैछन् यसबारे सम्पूर्ण जानकारी। पल शाह रिहाई हुने भएपछि काठमाडौँबाट कलाकारहरूको तनहुँमा घुइँचो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँ कमेन्टमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। सल्यानमा ट्रकले किच्दा 3 वर्षीय बालिकाको मृत्यु भएको छ। जिल्लाको शारदा नगरपालिका 1 श्रीनगरमा लु 1 ख 92 59 नम्बरको ट्रकले किच्दा ट्रक धनीका 3 वर्षीय छोरा कृत्रिम भण्डारीको सोमबार दिउँसो मृत्यु भएको हो। सामान लोड गर्न जान लागेको ट्रकतिर बालक 81 आउँदा ट्रकको पछाडिको भागले किचिएर गम्भीर घाइते भएका थिए। उनको उपचारको क्रममा श्रीनगर स्थित परोपकार अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। बालकलाई किच्ने ट्रक र ट्रक चालकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी सन्तोष खनालले जानकारी दिएका छन्।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हिजो बसेको सत्तारूढ गठबन्धन कार्यदलको बैठकले आगामी प्रतिनिधि सभाको निर्वाचनको सिट बाँडफाँडबारे छलफल भएको बताएका छन्। हिजो सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धन कार्यदलको बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानीमा यो जानकारी दिएका हुन्। उनले मंगलबार पुनः बैठक बस्ने र शीर्ष नेताहरूले दिएको जिम्मेवारीलाई पूर्ण वहन गरेर नेतृत्वलाई प्रतिवेदन बुझाउने सहमति भएको जानकारी दिएका छन्। उनले भने शीर्षस्थ स्तरबाट जुन जिम्मेवारी कार्यदललाई दिएको छ त्यस अनुसार हामीले आज 165 निर्वाचन क्षेत्रमा कसको के पोजिसन छ त्यसबारे छलफल गरेका छौं। भोलि फेरि हामी त्यो छलफललाई निरन्तरता दिँदै बैठक बस्छौं। हामीले दिएको जिम्मेवारीलाई पूर्ण वहन गरेर नेतृत्वलाई प्रतिवेदन बुझाउने सहमतिका साथ आज उठेका छौं, उनले भनेका छन्। 165 सिटमा नै आज मूल रूपमा गृह कार्य भएको छ। उनले बैठकमा मुख्यतः प्रतिनिधि सभाको सिटको बारेमा मात्र छलफल भएको जानकारी दिएका छन्। मन्त्री कार्कीले संसदको कार्यकालको विषयमा संसदमा छलफल चलिरहेको पनि बताएका छन्। संसदको कार्यकाल लम्बाउने चर्चा चलिरहेको बेलामा उनले सोमबार प्रधानमन्त्री निवासमा बसेको गठबन्धनको बैठकपछि सञ्चारकर्मीसँग यस्तो बताएका हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। विषालु सर्पको टोकाइबाट बेदकोट नगरपालिका 10 दैजीकी अन्दाजी 18 वर्षीय पुष्पा दमाईको आज मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहका अनुसार घरमै सुतेको बेला पुष्पा बेहोस अवस्थामा फेला परेपछि आफन्तले उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको बताइएको छ। शव परीक्षणका लागि महाकाली अस्पताल महेन्द्रनगरमा राखिएको छ। मृतककी आमा अन्दाजी 48 वर्षीय मञ्जु देवी दमाईलाई समेत यही भदौ 18 गते बिहान सुतिरहेको बेला घाँटीमा सर्पले डसेको थियो। महाकाली प्रादेशिक अस्पताल महेन्द्रनगरको सघन उपचार कक्षमा मञ्जुको उपचार भइरहेको छ। उनको अवस्था पनि मध्यम रहेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरे अदालत जाने चेतावनी दिएका छन्। हिजो जनकपुर धाममा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले राष्ट्रपतिलाई एकपटक मात्र विधेयक फिर्ता गर्ने अधिकार रहेको बताएका छन्। उनले भने राष्ट्रपतिले अब पुनः नागरिकता विधेयक फिर्ता गर्न मिल्दैन, उहाँ फिर्ता गर्नुहुन्न भन्ने विश्वास छ, तर प्रमाणीकरण नगरे अदालत छँदैछ। अध्यक्ष प्रचण्डले आसन्न निर्वाचनका लागि 2-3 दिनभित्र सत्ता गठबन्धनमा सिट बाँडफाँडको टुङ्गो लाग्ने पनि बताएका हुन्। अघिल्लो निर्वाचनमा जुन क्षेत्रमा जुन दलले जितेको थियो त्यही दललाई दिने सैद्धान्तिक सहमति भएको छ। उनले भने थप कतिवटा सिट कुन दललाई दिने भन्नेमा टुङ्गो लगाउन मात्रै बाँकी छ, त्यो पनि छिट्टै टुङ्गो लाग्छ। अब राष्ट्रपति भण्डारीलाई मुद्दा नहाली नागरिकता विधेयक प्रमाणीकरण नहुनेमा उनी विश्वस्त रहेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। डाक्टरको लापरवाहीले बालकको मृत्यु भएको भन्दै रौतहटको चन्द्र निहागापुरमा रहेको चन्द्रपुर अस्पताल प्रणालीमा तोडफोड भएको छ। सोमबार बिहान करिब 5:30 बजेको समयमा चन्द्रपुर नगरपालिका वडा नम्बर 7 घर भएका रूपलाल माझीका 10 वर्षीय छोरा दिपेश माझीलाई सामान्य ज्वरो आएर उपचारका लागि अस्पतालमा ल्याइएको आधा घण्टामै ज्यान गएपछि स्थानीयहरू आक्रोशित भएका थिए। आक्रोशित स्थानीयले अस्पतालमा ढुङ्गा प्रहार गर्दा अस्पतालको सिसा फुटेको छ। अस्पतालका डाक्टर सुभाष चौधरीले भने डाक्टरको लापरवाहीका कारण नभएर बालकमा पहिला नै इन्फेक्सन भएका कारण मृत्यु भएको बताएका छन्। मृतक बालकको शव पोस्टमार्टमका लागि वीरगञ्ज पठाइएको इलाका प्रहरी कार्यालय चन्द्र निहागापुरले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। चन्द्रपुर अस्पतालका डाक्टरहरूकै लापरवाहीका कारण दिपेश माझीको ज्यान गएको स्थानीयहरूले बताउँछन्। चन्द्रपुर नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष विष्णुप्रसाद उप्रेतीले भने सामान्य ज्वरो लागेको बच्चालाई उपचारको क्रममा मृत्यु भएपछि डाक्टरको लापरवाहीले ज्यान गयो भन्दा अस्पतालका सञ्चालक सुभाष चौधरीले के को लापरवाही कानुनमा जानुहोस् भनेर थर्काएका थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि परीक्षाको समय तालिका प्रकाशन गरेको छ। बोर्डका अनुसार 2079 असोज 30 गते अनिवार्य अंग्रेजी एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीको सबै विषयको परीक्षा हुनेछ। 2 विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने नम्बर मध्येको सानो कोड नम्बर भएको विषयको परीक्षा हुने भएको छ। त्यस्तै असोज 31 गते सोमबार 2 विषयमा परीक्षा दिने परीक्षार्थीका लागि परीक्षा दिने नम्बर मध्येको ठूलो कोड नम्बर भएको विषयको परीक्षा हुनेछ। परीक्षामा सहभागी
हुन असोज 7 गतेभित्र बोर्डको खातामा परीक्षा शुल्क बुझाउनु पर्नेछ। शुल्क 600 रुपियाँ तोकिएको छ। यो अवधिमा शुल्क बुझाउन नभ्याएका विद्यार्थीले 14 गतेसम्म दोब्बर दस्तुर तिरेर शुल्क बुझाउन सक्नेछन्। असोज 25 गतेभित्र जम्मा गरेको शुल्कको भाउचर सहित आवेदन फारम बुझाउनु पर्ने बोर्डको सूचनामा उल्लेख गरिएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले आफू अब सांसदको भूमिका निभाउन नसक्ने घोषणा गरेका छन्। आज संसद बैठकमा सम्बोधन गर्दै उनले प्रतिनिधि सभाको कार्यकाल 4 मङ्सिरपछि पनि लम्ब्याउने तयारी गरिएकोमा असन्तुष्टि जनाउँदै सो घोषणा गरेका हुन्। सभामुख अग्निप्रसाद सापकोटाले संसदको विशेष समयमा लिङदेनलाई बोल्न 5 मिनट समय दिएका थिए। राजेन्द्र लिङदेनले आज संसदमा आफ्नो अन्तिम उपस्थिति भएको भन्दै रोस्टममै उभिएर बोल्ने इच्छा व्यक्त गरे र सभामुखले पनि अनुमति दिए। लिङदेनले भावुक सम्बोधन गर्दै भने, सभामुख महोदय, यो प्रतिनिधि सभामा यो कार्यकालका लागि आजको बैठक मेरा लागि अन्तिम हो। आफ्नो सम्बोधनमा राजेन्द्र लिङदेनले निर्वाचन घोषणा भइसकेपछि संसद जीवित रहनु नहुने राप्रपाको मान्यता रहेको उल्लेख गरेका छन्। प्रजातन्त्रमा विश्वास राख्ने राजनीतिक दलहरूले निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र, धाँधली रहित बनाउनका लागि सरकार पनि चुनावी सरकारमा बदल्ने र निष्पक्ष सरकार बनाउनुपर्छ भन्ने धारणा थियो। तर राप्रपाको संसदमा जति उपस्थित छ त्यसले संसदको निर्णयमा फरक पर्दैन थियो। त्यसकारण अब व्यक्तिगत रूपमा म संसदमा आउँदिन, लिङदेनले भनेका छन्। उनले भत्ता पकाउनका लागि मात्रै संसद आउँदिन भनेर पहिलेबाट आउन छाडेको पनि बताएका छन्। म चुनावको तयारीका लागि पनि आउन छाडेको थिएँ, तर संसदको आयु मङ्सिर 4 गतेपछि पनि कायम राख्ने भन्ने कुराले मलाई लज्जित र दुखित तुल्यायो। बाटोबाटै संसद छोडे भनेर हिँड्नुको अर्थ हुँदैन। त्यसैले संसदमा सबैलाई सुनाएर जानु उपयुक्त हुन्छ भनेर यहाँबाट घोषणा गर्न चाहन्छु। आजबाट संसदको रूपमा उपस्थित हुने छैन। सभामुख र सचिवालयमा आग्रह गर्छु कि मेरो नाममा तलब सुविधा रोक्का गरियोस्। यस प्रकारको अनैतिक काममा सहभागी नहुन मेरो अन्तरआत्माको निर्देशन भएकाले आज यो सबै चिज म त्याग गर्दैछु। आजबाट म संसद भवन छिर्दैन। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उदयपुरको बेलका नगरपालिका 7 मैना स्थित गोवाटारा गाविङ खोलाका 43 वर्षीय नरबहादुर बस्नेत भाग्दै गरेको अवस्थामा पक्राउ परेका छन्। आफ्नै वंशजका 3 जनाको हत्या गरेर भाग्दै गरेका उनलाई प्रहरीले गैराती पक्राउ गरेको हो। शुक्रबार दिउँसो पारिवारिक विवाद भएपछि बेलका नगरपालिका 7 मैनाका 33 वर्षीय राजकुमार बस्नेत, 33 वर्षीय सरिता बस्नेत र 12 वर्षीय सुजन बस्नेतको खुकुरी प्रहार गरी हत्या गरिएको थियो। तीनैजनालाई नरबहादुरले खुकुरी प्रहार गरी हत्या गरेका थिए। मृतक सरिता नरबहादुरकी श्रीमती तथा सुजन छोरा रहेका छन्। हत्यापछि नरबहादुर फरार भएका थिए। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी परिनायब उपरीक्षक राकेश कुमार सोदारका अनुसार घटना लगतै इलाका प्रहरी कार्यालय बेलका रामपुरको टोली परिचालन गरिएको थियो। उनलाई बेलका 6 बरबोट नजिकैको जंगलबाट खुकुरी सहित पक्राउ गरिएको छ। नरबहादुरको बयान लिने कार्य भइरहेको र हत्याको कारण चाँडै खुल्ने प्रहरी उपरीक्षक ज्ञानेन्द्र फुयालले जानकारी दिएका छन्। तीनैजनाको शव परीक्षणका लागि सुनसरी स्थित बीपी मेमोरियल अस्पतालमा लगिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रेमिकाको हत्या गरी फरार रहेका अभियुक्त अन्ततः 2 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा कपिलवस्तु शिवराज 7 का काशीराम मुराउ रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पूर्व पश्चिम महेन्द्र राजमार्गको फायर लाइनबाट 800 मिटर भित्र घना जंगलमा लगेर 2 वर्ष पहिले प्रेमिकाको हत्या गरी मुराउ फरार भएका थिए। फरार मुराउलाई रूपन्देही प्रहरीले पक्राउ गरेको हो। गुल्मीको साबिक अर्खवाङ 2 की 35 वर्षीय बसन्ती भन्ने धनकुमारी अर्याललाई 2077 माघ 10 गते हत्या गरी जंगलमा विवासीय अवस्थामा फालिएको शव प्रहरीले फेला पारेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कांग्रेस भित्रको किचलुका कारण आगामी निर्वाचनका लागि सिट बाँडफाँड गर्ने काम नटुङ्गेको बताएका छन्। आज शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले केही दिन भित्रै गठबन्धनमा आबद्ध दलहरूले सिट बाँडफाँडको विषय टुङ्गाउने जानकारी गराएका छन्। आगामी निर्वाचनका लागि गठबन्धनभित्र दल सिट बाँडफाँडबारे सहमति जुटाउने प्रयास भइरहेको छ। तर सबै दलले आफ्नो अडान नछाडेकाले सहमति सकेको छैन। खास गरी कांग्रेस भित्र संस्थापन पक्ष इतर समूहले 100 सिट भन्दा कम लिएर गठबन्धन गर्न नहुने अडान राखिरहेको छ। सही अवस्थाप्रति लक्षित गर्दै
अध्यक्ष नेपालले कांग्रेसको आन्तरिक किचलोका कारण सिट बाँडफाँडको विषय टुङ्गाउन नसकिएको जानकारी गराएका हुन्। तपाईहरूले कति सिट पाउनुहुन्छ भन्ने पत्रकारहरूको प्रश्नमा अध्यक्ष नेपालले आफ्नो पार्टीको दाबी 40 सिटमा रहेको सङ्केत गरेका छन्। बाहिर मिडियामा तपाईहरूले नै 40 सिट भनेर लेखिदिनु भएको छ। उनले जित्ने सम्भावनाका आधारमा गठबन्धन दलहरूबीच सिट बाँडफाँड हुनुपर्ने आफ्नो धारणा रहेको स्पष्ट पारेका छन्। कुन ठाउँमा कुन दलले दिँदा जित सुनिश्चित हुन्छ त्यही अनुसार भागबण्डा गरौँ भन्ने मेरो मान्यता हो। अध्यक्ष नेपालले अब चुनाव अगाडि वाम एकताको सम्भावना नरहेको बताएका छन्। उनले चुनाव अगाडि वाम गठबन्धनको सम्भावना नरहे पनि चुनाव पछाडि भने अवस्था हेरेर हुन सक्ने बताएका छन्। उनले तत्काल माओवादी केन्द्रसँग गठबन्धन हुने भए पनि पार्टी एकता भने नहुने स्पष्ट पारेका छन्। आदरणीय श्रद्धेय अध्यक्ष कमल मञ्चमा आइपुग्दै हुनुहुन्छ। सबैलाई धैर्यतापूर्वक आफ्नो ठाउँमा बस्न आग्रह गर्दछु। हाम्रो यो बृहत जनसभा तथा पार्टीमा समाहित एवं पार्टी प्रवेश कार्यक्रमका आजका प्रमुख अतिथि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष भूतपूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन